मेरो बाल्यकाल चाहिँ नि तराईमा धेरै समय गुज्रेको हो किनभने मेरो बुवाको अफिसको कारणले गर्दा त्यसपछि यो किशोरकाल चाहिँ नि मेरो अधिकांश समय पढ्ने र रङ्गकर्ममा बित्यो भने ग्रेजुएट गरिसकेपछि मलाई अफिसर बन्ने एउटा हुटुटी पनि लाग्यो पहिलो कुरो मञ्चको अगाडि सयौँ टेलिभिजनका क्यामेराहरू थिए भित्तामा एकताको ठुलो ब्यानर टाँसिएको थियो फरक विचारका दुई अध्यक्षले एक अर्काको हात समातेर उठाए पहिलो कुरो त खास गरी मधुपर्कममा लामो समय सम्पादनको काममा भए त्यसले गर्दाखेरि त्यहाँ आएका 90% हारिमा 80-90% आएका रचनाहरू प्रकाशित गर्न सकिन्थेन मेरो विषय चाहिँ नि जताबाट पनि मान्छेमा नै केन्द्रित छ मान्छेका अनेक रूप देउता पनि त्यही मान्छे भन्छ राक्षस पनि त्यही मान्छे भन्छ तपाईँ अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी लाइक कमेन्ट र शेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला नमस्कार साहित्यिक कार्यक्रम तरङ्गको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्छु यो आवाज आसमाको हो दर्शक महानुभावहरू सारङ्गी टेलिभिजनको प्रस्तुति कार्यक्रम तरङ्ग साप्ताहिक रूपमा हामी आउने गर्छौँ र आज पनि म स्रष्टाहरूसँगको कुराकानीको क्रमलाई नै निरन्तरता दिँदैछु त्यसो त आज मसँग एकजना वरिष्ठ व्यक्तित्व अग्रज व्यक्तित्व हुनुहुन्छ जसले गोर्खापत्र मधुपर्क जस्ता गरिमामय पत्र पत्रिकाहरूमा उहाँले सम्पादकको जिम्मेवारी निभाएर अहिले उहाँ आफ्नो रिटायर्ड लाइफमा हुनुहुन्छ तर व्यावसायिक रूपमा रिटायर्ड हुनुहुन्छ तर साहित्यिक सक्रियता भने उहाँको कायम नै छ अझ बढेको छ उहाँ लघुकथा समाजका अध्यक्ष हुनुहुन्छ त्यसपछि नेपाल स्रष्टा समाजका उपाध्यक्ष र अरू थुप्रै सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ श्रीओम श्रेष्ठ रोदन आजका हाम्रा पाहुना हुनुहुन्छ म आज उहाँसँग कुराकानी गर्छु हामी सँगै रहनुहोला सर हजुरलाई स्वागत गर्छु हस् धन्यवाद हजुर अलिकति म आज फरक तरिकाबाट कुरा सुरु गर्न चाहन्छु हजुरको व्यावसायिक पाटो साहित्यिक पाटो त्यो आफ्नो ठाउँमा छ तर अलिकति पृष्ठभूमिबाट जान चाहन्छु सर हजुरको बाल्यकाल हजुरको किशोर युवा अवस्था त्यो पृष्ठभूमि कस्तो थियो अलिकति मेरो बाल्यकाल चाहिँ नि तराईमा धेरै समय गुज्रेको हो किनभने मेरो बुवाको अफिसको कारणले गर्दा त्यसपछि यो किशोरकाल चाहिँ नि मेरो अधिकांश समय पढ्ने र रङ्गकर्ममा बित्यो रङ्गकर्ममा मैले धेरै समय बिताएँ त्यसो त मैले अध्ययन गर्दा गर्दै सानो सानो व्यवसाय पनि गर्नुपर्ने थियो त्यो बाध्यताको कारणले गर्दाखेरि पसल पनि चलाउँथेँ पढाउँथेँ पनि पढ्थेँ पनि र अनि नाटकमा धेरै काम गर्थेँ मेरो किशोरकाल भनेर त्यसरी नै बित्यो होला हुन त मैले व्यावसायिक जीवन पनि मैले नेपाल बैङ्कमा एसएलसी पास गर्न साथै जाहिर खान थालेको थिएँ अब त्यहाँबाट निरन्तर व्यवसाय किसिमले पेसागत रूपमा पनि आबद्ध हुँदै आफ्नो अध्ययन आफ्नो रुचि सँगसँगै अघि बढिरहेका छन् सबै यो प्रश्न म प्रायलाई सोध्ने गर्छु जीवनमा केही बन्छु भन्ने सोच्नु भएको थियो त्यस्तो सोच्ने कहिले पनि सोचिनँ जस्तो लाग्छ होइन किनभने के बन्छु भन्ने त कहिले पनि कल्पना गरिनँ जस्तो लाग्छ किनभने सामान्य स्कुलमा पढेको थिएँ अब त्यतिखेर हाम्रो पालामा डक्टर इन्जिनियर पाइलट भन्थ्यो होइन त्यो सपना कहिले पनि देखिनँ मैले जागिर खान्छु हेरौँ के हुन्छ भन्ने त्यस्तो सपना मैले त्यस्तो महत्त्वाकाङ्क्षा कहिले पनि पाले जस्तो लाग्दैन त्यस्तो ऊ पनि भएन कहिले पनि माहौल पनि हजुर गजगज्याउने त्यस्तो पनि भएन साहित्य लेखन र पत्रकारिता कसरी सुरु भयो कुन पहिला सुरु भयो साहित्य नै पहिला भयो किनभने मलाई लाग्छ
2036 सालमा मेरो पहिलो कविता प्रकाशित भएको थियो प्राञ्जल भन्ने त्रैमासिक साहित्यिक पत्रिकामा र मैले 38-39 सालदेखिको जागिरको क्रम सुरु गरेँ र 40 सालदेखि नै जस्तो लाग्छ एउटा मेरो टुरको एकजना दाई हुनुहुन्थ्यो लक्ष्मण बहादुर विष्ट उहाँले प्रत्येक मङ्गलबार निस्कने एउटा नयाँ मार्ग साप्ताहिक भन्ने थियो त्यसमा जोड्नुभयो र मैले 40 सालदेखि निरन्तर कला साहित्य संस्कृति भनेर एउटा स्तम्भ चलाएँ त्यतिखेर वरिष्ठ लेखकहरूको अन्तर्वार्ता लिने अनि रङ्गमञ्चको रिभ्यू गर्ने किताबको रिभ्यू गर्ने गरेर त्यो जान्दा नजान्दै पनि मैले त्यो 40 सालदेखिको त्यो साप्ताहिक पत्रिकाबाट पत्रकारिता सुरु गरेको हुँ भनेपछि पछि चाहिँ यहाँले बैङ्कको जागिर छोड दिनुभयो पत्रकारितालाई निरन्तरता दिने क्रममा पत्रकारिता मैले यता निजी क्षेत्रका पत्रकारिता गरि नै रहेको थिएँ आस्था साप्ताहिकमा पनि गर्थेँ नयाँ मार्गमा त भइहाल्यो त्यसबाहेक अरू फिल्मी पत्रिकाहरूमा पनि काम गरिरहेको थिएँ तर पछि मैले जब ग्रेजुएट गरेँ ग्रेजुएट गरिसकेपछि मलाई अफिसर बन्ने एउटा हुटुटी पनि लाग्यो पहिलो कुरो दोस्रो कुरो चाहिँ नि मेरो त्यो साहित्यमा काम गर्न पाएँ पत्रकारितामा काम गर्न पाएँ अझ हुन्छ भन्ने बैङ्कको पेसाबाट राम्रो थियो आर्थिक रूपमा एकदम राम्रै थियो म जुन विभागमा थिएँ त्यहाँ पनि राम्रो थियो तर पनि त्यो पैसाभन्दा पनि मलाई चाहिँ नि आफ्नो त्यो साहित्य र पत्रकारितामा लागिरहेको भएर यता गोर्खापत्रमा आह्वान देख्न साथै वान्टेड देख्न साथै फ्री कम्पिटिसनबाट फाइट गरेँ भइ पनि हाल्यो सर एउटा लघु कथा सुन्छौँ हामी त्यसपछि लघु कथाको शीर्षक छ महानाटक मञ्चको अगाडि सयौँ टेलिभिजनका क्यामेराहरू थिए भित्तामा एकताको ठुलो ब्यानर टाँसिएको थियो फरक विचारका दुई अध्यक्षले एक अर्काको हात समातेर उठाए अङ्गालो मारे कक्रक्क हुने गरी हात मिलाए त्यसपछि दुवैले मुठी कसेर उठाए तालीको आवाज लामो समयसम्म गुन्जिरह्यो त्यसपछि दुवैले चस्मा मिलाउँदै एकै स्वरमा भने हाम्रो एकता देशको लागि मात्र नभएर अरूका लागि पनि उदाहरण बन्नेछन् अकस्मात एकता भएकोमा सबैजना आश्चर्यचकित भए ताली पड्काउनेहरू पनि अल्मलिरहेका थिए उनीहरूको मन केही समयपछि फाटिँदै गइरहेको थियो फेरि अचानक एक अर्कामा आरोप प्रत्यारोप सुरु हुन थाल्यो धोका भएको भन्न थालियो षड्यन्त्र भएको पनि भन्न थालियो एउटाले साथ नदिएको भने अर्कोले सहयोग नगरेको भने एकताको नाममा नाटक भएको भनियो त्यसपछि गुटका सभा समारोहहरू बढ्न थाल्यो विरोध र समर्थनमा जुलुसको प्रतिस्पर्धा दिनका दिन हुन थाल्यो जुलुसमा ढुङ्गा हनाहन हुन थाल्यो प्रहरले लाठी चार्ज गर्न थाल्यो दमकलले फोहरा छोड्न थाल्यो घाइते हुनेहरूको सङ्ख्या बढ्दै जान थाल्यो अधिकांश घाइते भने ताली बजाउनेहरू नै भएका थिए जुलुसमा निकै बेर ढुङ्गा मुढा भइरह्यो 10 वर्ष लगाएर बनाएको घरका अधिकांश सिसाहरू फुटेका थिए वाङ्गै भएको घरभित्र भने उनीहरू जस्ताका त्यस्तै थिए तर नाङ्गै देखिरहेका थिए धन्यवाद हजुर सर अब चाहिँ अलिकति पत्रकारिता र साहित्य दुवै भएको भएर हजुरले जतिखेर सम्पादक भएर त्यो एउटा जिम्मेवारी अन्तिम जिम्मेवारी पनि उठाउनु भयो त्योभन्दा पहिला विभिन्न तहमा बसेर पनि यहाँले सम्पादकीय जिम्मेवारी उठाउनु भयो त्यस्तो बेलामा साहित्यिक कन्टेन्टहरू जुन यहाँले निहाल्नुभयो विशेष गरी त्यो साहित्यिक कन्टेन्टहरूको स्तर कस्ता कस्ता खालका कन्टेन्टहरू आउँथे त्यो कन्टेन्ट नछापिँदा व्यक्तिहरूका गुनासाहरू पनि निकै फेस गर्नुभयो होला होइन व्यक्तिगत रूपमा आफै लेखक पनि हुनुहुन्थ्यो यहाँ त्यो अर्थमा पनि कस्तो कतातिर जाँदैछ साहित्य अथवा पहिलाको र अहिलेको जुन पत्रिकामा भनौँ न विशेष गरी त्यताको साहित्यिक कन्टेन्टहरूमा फरक के समानता के कस्तो पाउनु भएको छ पहिलो कुरो त
खास गरी मधुपर्कममा लामो समय सम्पादनको काममा भएँ, त्यसले गर्दाखेरि त्यहाँ आएका 90% हारिमा 80-90% आएका रचनाहरू प्रकाशित गर्न सकिन्थेन स्थानको कारणले गर्दा, निश्चित पृष्ठको कारणले गर्दा। तर अप्रकाशित हुँदैमा ती अयोग्य हुन्थेनन्। तर मैले चाहिँ नि यो साहित्यमा लाग्ने बेलामा स्थापितहरूको घर घर चाहर्थेँ, धेरै त्यो प्रोत्साहन र कसैले छाती थपथपाइदिए मात्र हुन्थ्यो, दुई शब्द हेरिदिए हुन्थ्यो, दुईचोटि राम्रोसँग बोलिदिए हुन्थ्यो, मेरो रचना सुनिदिए हुन्थ्यो भन्ने त्यो पीडा मसँग जीवितै थियो। त्यसले गर्दाखेरि मैले मधुपर्कमा प्रवेश गरिसकेपछि मैले कसैलाई पनि हरास गर्न कोसिस गरिनँ। जति पनि नयाँ आउँथ्यो, लेख्नै नजान्नेहरू पनि आउँथ्यो, तर उहाँहरूलाई म प्रोत्साहित गर्थेँ, दोहोऱ्याएर लेख्न आउँथेँ, टेराएर लेख्न लगाउँथेँ र आँकुरामा भए पनि प्रकाशित गर्थेँ। किन त्यो पीडा मलाई थाहा थियो, एउटा पत्रिकामा आफ्नो रचना प्रकाशित नहुँदाको कस्तो दुःख हुन्छ भन्ने कुरा। ठुलो अपेक्षा लिएर आउने साथीहरूलाई सबभर निराश बनाउन कोसिस गर्थिनँ। सकेसम्म त्यहाँ सम्पादक त थिएँ, तर उनीहरूसँग म जहिले पनि स्रष्टाको रूपमा सम्बन्ध कायम गर्थेँ, होइन। र मैले अहिले त्यहाँबाट निवृत्त भएको यत्रो वर्ष भइसक्यो मधुपर्कबाट, तर अहिलेसम्म पनि मैले त्यसको ब्याज खाइदिएको जस्तो लाग्छ। अहिले पनि स्मरण गर्नेहरू छन्, होइन। रचनाको हकमा मलाई के लाग्छ भने यो खास गरी विद्युतीय सञ्जालको व्यापकतापछि साहित्यको बाढी, साहित्यको नाममा बाढी आयो। ती सबै साहित्य होइन, उद्वेगहरू धेरै आए, जसले गर्दाखेरि समग्रमा मूल्याङ्कन गर्नै गाह्रो भएको छ। तर जो सर्जक छन्, यो फेसबुकको चलन आइसकेपछि धेरै स्रष्टा भने, त्यसले गर्दाखेरि नेपाली साहित्यको स्थिति अलिक कमजोर देखिएको हो कि प्रचार र व्यापक विस्तार चाहिँ भयो, तर सिर्जनाको गुणमा क्वालिटीमा चाहिँ नि त्यतिको हुन नसके हो कि भन्ने छ। तर जति हाम्रा सिर्जनाहरू छन्, खास गरी कथा, निबन्ध, उपन्यासमा अहिले पछिल्लो पुस्तामा 50-को दशकपछिका सिर्जनाहरू निकै शक्तिशाली भएका छन्, निकै नै शक्तिशाली छन्। मलाई किन पनि लाग्छ भने यो पछिल्लो समयमा 50-को दशकमा स्रष्टाहरू अध्ययनशील भए, विदेशी सिर्जनाहरू पढ्न थाले, त्यसले गर्दाखेरि आफ्नो सिर्जनाको मूल्याङ्कन गर्ने, परिमार्जन गर्ने अथवा आफ्ना समकक्षीहरूसँग यो के अरे विचार मन्थन गर्ने गरेको कारणले गर्दा पनि सिर्जनाहरू शक्तिशाली भएको छन्। तर प्रचार प्रसार र जुन भएको छ त्यसले चाहिँ नि होइन होइन भनेको जस्तो जे पनि साहित्यको नाममा आयो, जे पनि कविता भन्यो, जे पनि गजल भन्यो, जे पनि मुक्तक भन्यो, जे पनि कथा भनिरहेको अवस्था पनि छ। अहिले त एउटा पत्र पत्रिकामा निस्किएन भने अरू माध्यमहरू पनि भयो। हजुर, अब मभन्दा धेरै अगाडिको के कुरा गर्नु, म आफैले सुरु सुरुमा सिर्जना गर्दाखेरि 10 पटक त्यसलाई तयारी गरेर परिमार्जन गरेर एउटा पत्रिकामा जान्थेँ, त्यहाँ छापिन्थेन, फेरि अर्कोमा जान्थेँ, छापिन्थेन, कुनै गोष्ठीमा वाचन गर्ने अवसर पाइन्थेन नयाँ भएको कारणले गर्दा, कुनै सभा समारोहमा डाकिन्थेन। अहिले त कति सजिलो छ, केही गरेर बसिरहेको बेलामा कुनै कुरा आयो भने सरर टाइप गर्यो, वालमा पोस्ट गरिदियो, होइन। अहिले अभिव्यक्तिको माध्यम सहज पनि भयो र व्यापक पनि भयो, त्यसले गर्दाखेरि यसलाई नराम्रो भन्ने पक्षमा त छैन, यो त क्रमिक रूपमा सुधारिँदै जान्छ, माझिँदै गइहाल्छ, होइन। जो लामो समयसम्म यही क्षेत्रमा बस्नुहुन्छ उहाँको रचना त माझिँदै अवश्य जान्छ। तर्क छ र तर्कलाई स्थापित, विचार छ र विचारलाई स्थापित गर्ने तर्क पनि छ अहिलेको रचनामा बढ्दै गएको छ, यहाँले अघि भन्नुभए अनुसार। हजुर, एकदम एकदम। अङ्ग्रेजी मात्र नभनौँ, बाह्य साहित्यहरू, हजुर, त्यो प्रभाव बढ्दो छ र माध्यम पनि सहज भएको छ। हो, यो प्रविधिकोले जति सजिला र सस्ता रचनाहरू बढेका छन्, यही प्रविधिको कारणले
रचनाहरू एकदमै माझिएका परिमार्जित र दक्षिण एसियामै उत्कृष्ट हुने किसिमका रचनाहरू पनि आइरहेका छन्। अब सर फेरि पनि एकचोटि पत्र पत्रिकातिर नै म फर्किन चाहन्छु। हुन त कुनै समयमा यो कुरा यस्तो पनि हुन सक्ला कि टेलिभिजन आएपछि रेडियोको त के काम भन्नेहरू पनि थिए होला नि, तर आखिर रेडियोको काम रेडियोकै ठाउँमा, टेलिभिजनको काम टेलिभिजनकै ठाउँमा भयो। जस्तै पत्र पत्रिकाको सिलसिलामा पनि हामीले पठन संस्कृतिको कुराहरू अहिले त छोटो पढ्ने होइन मान्छेहरू त्यो खालको एउटा बानी पनि भइसकेको छ। यस्तो अवस्थामा पत्र पत्रिकाका आर्टिकलहरू जुन आउँछन् अथवा स्तम्भहरूमा आइराखेका हुन्छन् नि साहित्यिक कन्टेन्टहरू, त्यसको स्तर फेरि पनि मैले यहाँलाई यही प्रश्नमा ल्याएँ, अहिले रिसेन्टली पनि हेरिराख्नु भएको छ यहाँले। साहित्यिक पत्रिकाहरूमा आइरहने सिर्जनाहरू तुलनात्मक रूपमा विद्युतीय माध्यमका भन्दा शक्तिशाली छन्। त्यहाँ चाहिँ नि सम्पादकहरूले आफ्नो पत्रिकाको स्तर लाई कम्तीमा पनि मिट गर्ने रचना भएपछि मात्रै प्रकाशन गर्नुहुन्छ। त्यसले गर्दाखेरि यति हो कि स्तम्भको नाममा पनि त्यति कमजोर भएको जस्तो मान्दिनँ म। दैनिक पत्रिकामा आउने सिर्जनाहरू त अखबारी नै हुन् नि। अखबारको अहिले पनि जस्तो अखबारमा कुनै सिर्जना प्रकाशित भएर स्थापित भएका धेरै कम स्रष्टाहरू हुनुहुन्छ। साहित्यिक पत्रिकामै हुनुपर्ने कारण त्यो पनि हो। अखबार त आज हेऱ्यो त्यो 24 घन्टाको लागि नै हो, भोलिपल्ट हुँदैन होइन। त्यसको अभिलेखको हिसाबले पनि, त्यसको मूल्याङ्कनको हिसाबले पनि साहित्यिक पत्रिका नै हुनुपर्छ स्रष्टाहरूको लागि भन्छु। त्यसो त अहिले दैनिक पत्रिकाहरू पनि अनलाइनमा त्यही भएर रूपान्तरित हुँदै गएका पनि छन् नि। एकदमै एकदमै अहिले अनलाइनमै साहित्यिक पत्रिकाहरू पनि छन् होइन। त्यसले गर्दाखेरि त अर्को राजनीतिक समाचार प्रधान भन्दा साहित्यिक अनलाइन पत्रिकाहरूको प्रभाव त बढ्दो छ नि। अब फेरि अलिकति व्यक्तिगत हुन चाहन्छु सर, यो धेरै कुरा यहाँले त प्रधान सम्पादक भएर गोर्खापत्रमा पनि काम गर्नुभयो, हरेक विधालाई छुनुभयो होइन, समाजलाई अनि त्यो समयलाई पनि यहाँले भोग्नुभयो, आफैले जिउनुभयो, त्यो हिसाबले पनि कस्तो विचारहरूको फरक पनि त एउटा एकातिर छ, तर अब साहित्यमा उठाइने विषयहरूको कुरा गरौँ न, जुन विषयहरू उठाइन्छ नि त्यो विषयहरू चाहिँ सामाजिक विषयहरू नै भनौँ न, सामाजिक राजनीतिक कुनै पनि विषयहरू उठाइन्छ, त्यो विषयहरू चाहिँ कतिको समय सापेक्ष अथवा कतिको त्यसले एउटा विद्रोह होइन के गर्न सकेको छ छैन कस्तो पाउनु भएको छ? छ नै भन्छु म, किनभने हिजो पञ्चायतकालमा भूमिगत रहेर भूमिगत नामले जुन सिर्जना गर्नुपर्ने बाध्यता थियो त्यस्तो छैन अहिले। वाक् स्वतन्त्रता, साहित्यमा त झन् बढी स्वतन्त्रता छ। र लकडाउनको कुरो, महाभूकम्पको कुरो, तपाईँको कोरोनाको कुरो, सबै कुरामा आइरहेको छ। र देशमा भइरहेका, समाजमा भइरहेका विकृति, राजनीतिमा देखिएका विसङ्गति, यी सबैप्रति त विद्रोह त भइरहेको छ नि। सिर्जनाले विद्रोह गरिरहेको छ। यति हो कि अब सिर्जनाको शक्तिलाई, सिर्जनाको शक्तिलाई स्वीकार गर्ने समूह चाहिँ नि कम भएको छ। त्यति हो भनेपछि समाजमा त्यो चाहिँ स्थापित गर्न अझै बाँकी छ, साहित्यलाई हेर्ने दृष्टिकोण हजुर अझै कमजोर छ। जस्तो राणा कालमा एउटा मकैको खेती लेख्ने लेखकलाई जन्म कैद गर्नु परेको थियो, कवितामा कविता लेखेको कारणले केदारमान व्यथित सिद्धिचरणहरू चाहिँ थुनिनु परेको थियो। मतलब त्यतिखेर सिर्जनाको शक्तिलाई मूल्याङ्कन गर्ने शासकहरू थिए। अहिले यो चाहिँ एउटा साहित्य हो भनेको जस्तो गरिरहेछ। मैले भने फेरि पनि यो सिर्जनाको शक्तिको मूल्याङ्कन सही रूपमा हुन सकेको छैन, त्यति मात्रै भन्छु। व्यक्तिको आफ्नो चेतना र उसले अभिव्यक्त कस्तो कति गर्छ इमान्दार भएर भन्ने कुरा त फेरि व्यक्तिगत लेखनको पाटो भयो। त्यो त छँदैछ, त्यो त के अरे गीता खाएर भजन गाएको हो कि अथवा समाज सापेक्ष सिर्जना हो, त्यो त भविष्यले मूल्याङ्कन गर्छ। त्यो गीता खाएर लेखेको भजनहरू त केही दिनमा हराइहाल्छ फेरि होइन। त्यो शक्तिशाली सिर्जना, त्यो समयलाई प्रतिबिम्बित गरेको आवाज बोकेको सिर्जनाहरू त कहाँ मरेका छन् र। हुन्छ सर, हामी एउटा लघु कथा फेरि पनि सुन्छौँ।
लघुकथा शक्ति सूत्र। कारखानाका मजदुरहरू साम्प्रदायिक रूपमा विभाजित थिए, फलत उनीहरूको कुनै पनि माग पुरा हुन सकेको थिएन। सबैले साङ्गठनिक रूपमा एकताको महसुस गरे र एकीकृत भए। सधैँ भयग्रस्त हुनुपर्ने स्थितिबाट छुटकारा पाउनको लागि सुरक्षा र सुविधाका माग राखी हडताल गरे। हडताल भएको हप्तौँ दिनसम्म पनि स्थिति शान्त हुन सकेन। व्यवस्थापनले पूर्ववत डर र प्रलोभन देखाएर बिथोल्न सकेन। मजदुरहरू झन आक्रामक बन्दै गए। कारखाना बन्द भएको दिन पनि बढ्दै गयो। व्यवस्थापनले हडतालीहरूलाई नोकरीबाट अवकाश दिने धम्की दियो। कोही डराएनन्। राजनीतिक पार्टीका नाममा विभाजन गर्न खोजियो। कोही पनि भड्किएनन्। प्रहरीद्वारा लाठीचार्ज गराए। घाइते भएकाहरू पनि विचलित भएनन्। दमकलद्वारा पानीको फोहरा हान्न लगाए। माखे साङ्लो झैँ बनेका मजदुरहरूको एकता टुटेन। हार मानिसकेका व्यवस्थापकहरूले अन्तिम अस्त्रको रूपमा विभिन्न धर्म र साम्प्रदायिक गुरुहरूबाट प्रवचन गराउने निर्णय गरे। धार्मिक गुरुहरूको प्रवचन सुरु हुनासाथ मजदुरहरूको एकीकृत समूह चलबलाउँदै तीन समूहमा विभक्त भए। साम्प्रदायिक नेताको भाषण सकिन्जेलसम्म मजदुरहरू दसौँ समूहमा विभाजित भएर एक आपसमा द्वन्द्व गर्न थालिसकेका थिए। त्यसको भोलिपल्टदेखि कारखाना व्यवस्थापनले चाहे अनुरूप सञ्चालन हुन थाल्यो। सर, अब चाहिँ अलिकति म यहाँलाई सोध्न चाहन्छु कि यो लेखनको कुरामा जुन यहाँले लेख्नुहुन्छ, कथा नियात्राहरू लेख्नुहुन्छ, हुन त दुईवटा कथाहरू मैले सुने होइन, यहाँलाई चाहिँ लेखनको भनौँ न कुन कस्तो खालको विषयहरूले अथवा यहाँको लेखनले दिन खोज्ने सन्देशहरू त्यो चाहिँ कस्तो खालको हुन्छ? हुन त यो समीक्षकहरूलाई सोध्नुपर्ने प्रश्न होला, तर पनि मेरो विषय चाहिँ नि जताबाट पनि मान्छेमा नै केन्द्रित छ। मान्छेका अनेक रूप, देउता पनि त्यही मान्छे भन्छ, राक्षस पनि त्यही मान्छे भन्छ, महात्मा पनि त्यही मान्छे भन्छ, डाका पनि त्यही मान्छे भन्छ। मान्छे देखिएको जस्तो मात्र हो कि होइन, मान्छे देखिएको भन्दा फरक फरक पनि हुनसक्छ। र त्यो मान्छेभित्रको मनोदशा, मान्छेभित्रको पीडा, मान्छेभित्रको समस्या, मान्छेभित्रको चेतना, त्यही विषयलाई नै मैले चाहिँ स्वीकार गरेर त्यसैलाई नै प्रकट गर्न कोसिस गर्छु। त्यस्ता कुनै पात्रहरू छन् जसको कथा अथवा जसको जोसँग जोडिएको आफ्नो कुनै भेटघाट होइन, त्यो अनुभूति जुन यहाँले हुन त धेरै पात्रहरू होलान्, तर पनि उनीहरूकै कथाले यहाँलाई मर्माहत बनाएको पनि हुनसक्छ, सुनाउन मिल्ने कुनै अहिले त ठ्याक्कै भएन होइन। मैले धेरै लोककथाहरू त्यो जीवित पात्रहरू जसलाई मैले देखेँ त्यसलाई अलिकति अलिअलि तोडमोड गरेर अलिअलि काल्पनिक बनाएर नै लेखेको छु। निबन्धहरूमा पनि मैले व्यक्ति केन्द्रित निबन्धै लेखिरहेको छु होइन। नियात्राहरूमा पनि म पात्रलाई बढी महत्त्व दिन्छु। यात्रा त गर्छ उसले, तर त्यो पात्रको देखिएको रूप र नदेखिएको रूप के छ, मनोदशाहरूलाई पनि उतार्न कोसिस गर्छु। भनेपछि जुन यो उडन्ते खालको कथाहरू होइन, अथवा भनौँ न भावनामा बगेर अथवा कल्पना गरेर कथाहरू लेख्ने त्यस्तो खालको जमात चाहिँ यहाँले देख्नु भएको छ कि छैन साहित्यमा? होइन, अब त त्यसको समय गयो भन्छु। कुनै समय थियो एरिस्टोक्रेटिक एकदम भनौँ न, त्यस्तो परिवार परिवेशबाट होइन कोही आएको हुनसक्छ, मान्छेको परिवेश वातावरणले पनि काम गर्छ। सबैले त समाजमा घुलमिल हुन्छन्, सबै एउटा पदमा हुन्छन् अथवा हजुरले जस्तै सौभाग्य पाउँछन् भन्ने पनि छैन, तर उनीहरू पनि लेखिराखेका छन् नि साहित्यमा लेख्छन्। तर कुनै समय आकाश हेरेर कविता लेख्ने अनि एक्लै कोठामा बसेर परिकल्पनाको आधारमा लेख्ने दिन त गयो जस्तो लाग्छ मलाई। अब समाजलाई बुझ्नै पर्छ, समाजलाई बुझेर समाजका समाजमै केन्द्रित भएरै लेख्नुपर्छ। अब आँखा चिम्लेर लेख्ने समय त होइन, अब त्यो त्यस्ता पाठक पनि छैनन् र त्यस्ता लेखक पनि छैनन्। अब भन्छु म त, अब त कुनै विषयमा केन्द्रित भएर स्थलगत अध्ययन गरेर लेख्ने धेरै हुनुहुन्छ,
इवन कविता पनि कथा पनि निबन्ध पनि अब कल्पनाको भरमा लेख्ने दिन त होइन भन्छु म अब जुन पात्रको बारेमा यहाँले लेख्नुभयो त्यही पात्रहरूलाई नै कहिलेकाहीँ सुनाएको अथवा त्यस्तो अनुभव चाहिँ यहाँसँग छ कि छैन एकदम धेरै छ नि मैले खास गरी अहिले व्यक्ति केन्द्रित निबन्ध व्यक्तिमाथि व्यक्तित्व होइन जीवनी पनि होइन व्यक्तिमाथिको मेरो अनुभूति धेरैजना जीवित हुँदै उहाँहरूलाई सुनाएको छु सुनाएको मात्र होइन उहाँहरूबाट धेरै राम्रो नतिजा पनि पाएको छु र अहिले केही त दिवंगत भइसक्नु पनि भएको छ होइन त्यसरी मैले जसलाई लेखेको छु जसको बारेमा लेखेको छु उहाँलाई सुनाउन कोसिस गर्छु मैले त्यति गर्दा कतिको रिस्क हुन्छ कतिको चुनौतीपूर्ण हुन्छ त्यो कार्य हो यो प्रश्न चाहिँ एकदमै व्यावहारिक हो किनभने मैले एकदम 40-50 वर्षको मान्छेको बारेमा पनि लेखेको छु मैले जसरी उसलाई सम्मान गरेको छु त्योभन्दा फरक हुनसक्छ तर त्यो मेरो म चुनौती स्वीकार गरेँ मैले त्यो चाहिँ अब मलाई यो मान्छेले अब यहाँभन्दा माथि जान सक्दैन बदमासी गर्न सक्दैन भन्ने मेरो विश्वासले मात्र लेखेको छु त्यस्ता थोरै पात्र हुन त जीवित मान्छेको बारेमा लेख्दाखेरि त्यो खतरा जहिले पनि हुन्छ तर मैले त्यस्ता पात्रहरूको बारेमा लेखेको छु 10 वर्ष भइसक्यो त्यस्ता पात्रहरू लेखेको भन्दा फरक स्वरूपमा कहिले पनि समाजमा देखिएको जस्तो लाग्दैन त्यो मेरो विश्वास पनि हो मैले पुरा विश्वास गरिसकेपछि बल्ल अनि बल्ल त्यो मान्छेलाई मैले आफ्नो अनुभूतिमा लिएर आउने हो साहस पनि त चाहियो नि है कतिको त नकारात्मक चरित्र पनि त चित्रण गर्नु छ नि जस्तो भनिहाल्नु हो प्रसिद्ध कथाकार मनुप राजा कि उहाँलाई धेरैभन्दा धेरै उहाँको स्वभाव चाहिँ नै अब अलि बढी ड्रिङ्क गर्ने सडकमा लडिदिने पैसा मागिदिने यस्तो कुरो छ नि त तर मैले त्योभन्दा फरक ढङ्गले लेखेँ मनु हुनुको अर्थ भनेर अघिल्लो हप्ता मात्रै प्रकाशित भयो किनभने मनु ब्राजाकी स्रष्टा हो व्यक्ति होइन हामीले मनु ब्राजाकी भनेर स्रष्टालाई सम्मान गरेका छौँ उहाँका व्यक्तिगत आचरण स्वभाव यी कुरा त चेतमान सिंह भण्डारी हो नागरिकताको नाम हो भन्ने त्यो एङ्गलबाट मैले प्रस्तुत गरेँ होइन मैले हामीले स्रष्टालाई सम्मान गर्ने हो नि स्रष्टाको पनि व्यक्तिगत जीवन हुन्छ उहाँको पनि कहाँनिर नराम्रो होला के होला त्यो सबैको हुन्छ नि तर हामीले उसले गरेको सिर्जनालाई सम्मान गर्ने हो नि सम्मानको कुरामा चाहिँ त्यसलाई व्यक्तिलाई लिएर त्यहाँ जोड्न मिलेन होइन कथा लेख्न सकिएला सकिएला घुमाएर अर्कै नाम परिवर्तन गर्न सकिएला हजुर होइन तर व्यक्ति र सिर्जनालाई फरक गर्नु पर्यो एकदम हजुर हजुर हुन्छ सर समय विचार अनि यहाँसँग भेट्ने कुरा गर्ने यो सौभाग्य हामीलाई दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद हुन्छ त दर्शक महानुभावहरू हामीले आज कुराकानी गरेका हौँ साहित्यकार पत्रकार सम्पादक श्री ओम श्रेष्ठ रोदन सरसँग र साहित्य समाजको ऐना हो साहित्यले जस्तो समाज छ त्यसलाई देखाउँछ देखिनुपर्छ सायद यस्तै नै रह्यो होला आजको हाम्रो कुराकानीको सार जस्तो लाग्छ मलाई भिडियोमा लाइक कमेन्ट गर्दै गर्नुहोला च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला मन पर्यो यहाँलाई कार्यक्रम मन परिरहेको छ भने आजको लागि म छुट्टिन्छु अर्को हप्ता अर्को फरक प्रसङ्ग अथवा स्रष्टासँग फेरि आउनेछु हस्त नमस्कार शुभ समय तपाईँ अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी लाइक कमेन्ट र शेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला